भूगोलविद हार्क गुरुङ। हार्क गुरुङको जन्म विक्रम सम्बत 1995 पुस 21 गते लमजुङ जिल्लाको गाँधी खोला नजिकै तरासे भन्ने गाउँमा भएको थियो। उनका पिता प्रसाई गुरुङ र माता माया सेओ गुरुङ हुन्। उनी सानैदेखि गम्भीर, चिन्तनशील एवं सरल र मिलनसार प्रकृतिका थिए। उनी 9 वर्षसम्म भेडीगोठ र गाईगोठको सहारामा रमाइरहेका थिए। पेन्सन थाप्न काठमाडौँ आउने आफ्नो पिताको टोलीलाई पछ्याउँदै खाली घोडा सहित उनी 7 दिनको बाटो पैदल हिँडेर काठमाडौँ आइपुगे। त्यसपछि उनी काठमाडौँ दरबार स्कुलमा भर्ना भए। उनले केही समय काठमाडौँको दरबार हाई स्कुलमा पढे। लाहोरी परिवारको भएकोले पछि भारतको देहरादून र जालन्धरमा गएर पढे। त्यसपछि काठमाडौँको त्रिचन्द्र कलेजमा भर्ना भएर आइए प्रथम स्थानमा उत्तीर्ण गरे। अनि भूगोल विषयमा उनले पटना विश्वविद्यालयबाट प्रथम श्रेणीमा बिए अनर्स गरे। तत्पश्चात एडविनबर्ग विश्वविद्यालयबाट पहिलो डिप्लोमा र पछि सन् 1965 पोखराको भूगोल विषयमा डाक्टरेट गरेर त्यस विषयमा पिएचडी गर्ने पहिलो नेपाली बने। त्रिचन्द्र कलेजबाट आइए गरेपछि पटना विश्वविद्यालयमा भर्ना हुँदा नेपाली छात्र परिषदको गठन भएको थियो। उनी परिषदको महासचिव बने। 26 वर्षकै उमेरमा पिएचडी गर्ने दुर्लभ इतिहास बनेका उनले बेलायतबाट अध्ययन पुरा गरेर नेपाल फर्किएपछि पनि उनले घुमफिरलाई निरन्तरता दिए। पर्यटनमा उत्तिकै चासो राख्ने तत्कालीन कुमार खड्ग विक्रम शाह र उनको दोस्तीकै कारण 2029 नेपाल पर्वतारोहण संघ स्थापना भयो। त्यसको 2 वर्षपछि नै सरकारले पर्यटन मन्त्रालय गठन गर्यो र डाक्टर गुरुङ पर्यटन मन्त्रालयको बागडोर सम्हाल्न पुगे। उनकै पालामा पर्यटन ऐन ट्राभल ट्रेकिङ नियमावली बने। 2040 डाक्टर हर्क गुरुङ संयोजक रहेको एक अध्ययन समितिले 70 बुँदे सुझाव सहितको नेपालमा आन्तरिक तथा अन्तर्राष्ट्रिय बसाइसराई प्रतिवेदन तयार पार्यो। 2049 उनी एसियन एन्ड पेसिफिक डेभलपमेन्ट सेन्टरको निर्देशक बनेर मलेसिया पुगे। त्यहाँ करिब 5 वर्ष बिताउँदा उनले अनुभव गरे, देशको समग्र विकास गर्नु छ भने पहिला अल्पमतमा परेका र पिछडिएका जातिको उत्थान गर्नुपर्छ। यही सत्य बुझेर पछिल्लो समय उनी अल्पमत र आदिवासी जनजातिका एक सशक्त प्रवक्ता बनेका थिए। डाक्टर हर्क गुरुङको नाम सहित जोडिने विशेषणहरूमा एउटा पूर्व राज्य मन्त्री पनि हो, तर उनलाई त्यसै विशेषणमा सीमित राखेर हेर्नु उनको बहुमुखी प्रतिभाशाली प्रतिभा र व्यक्तित्वका लागि अन्याय हुन जान्छ। चित्रकार, फोटोग्राफर, खेलाडी, लेखक, योजनाविद, विद्वान, वक्ता के मात्र थिएनन् उनी। विक्रम सम्बत 2013 भएको राष्ट्रव्यापी चित्रकला प्रतियोगितामा उनले कोरेको डाँफे र मुनालको चित्र सर्वोत्कृष्ट ठहरियो। यही चित्र पछि गएर हुलाक टिकटका रूपमा प्रकाशन भयो। उनी संयोजक रहेको नेपालको बसाइसराई अध्ययन गर्ने समितिले सन् 1983 तयार पारेको प्रतिवेदनका कारण डाक्टर हर्क गुरुङ चर्चित मात्रै होइन आलोचित पनि भए। त्यस विवादास्पद प्रतिवेदनका निष्कर्ष र सुझावहरूको विरोध गर्नेहरूले उनलाई झुन्डाइनुपर्छ समेत भनेका थिए। उनको स्पष्ट धारणा भारतसितको खुला सिमानाको आगमनलाई व्यवस्थित तुल्याउनुपर्छ भन्ने थियो, जसलाई त्यस सुझावका विरोधीहरूले सिमाना बन्द गर्नु भन्ने व्याख्या गरेका थिए। डाक्टर हर्क गुरुङ सस्तो लोकप्रियताका पछाडि नलागी आफ्नो ब्रह्मले देखेका सत्य र तथ्य कुरा बोल्थे र लेख्थे, नत्र आरोहणका लागि नखुलिएको माछापोछ्रेलाई तत्काल खोल्नुपर्छ भनी प्रस्ताव राख्ने थिएनन्। नेपालको विकासका समस्या निवारण निम्ति नेपाललाई 25 जिल्लामा पुनर्विभाजन गर्नुपर्ने उनको प्रस्तावले पनि प्रशस्तै केही वर्ष चर्चा पाएको थियो। डाक्टर गुरुङको अध्ययन र लेखनमा नेपालको जनसङ्ख्या सम्बन्धी विषयले पनि निकै प्रमुखता पाएको थियो। उनले सन् 1991 साथै सन् 2001 जनगणनाको मिहिन विश्लेषण गरेर अनेक पुस्तक र पुस्तिका तयार पारेका छन्। नेपालको अहिलेसम्मका गतिला वैज्ञानिक एटलसहरू उनकै सम्पादन र संयोजनमा निस्किएका छन्। जनजाति विषयक अध्ययन उनको अर्को मनपर्ने क्षेत्र थियो। फेसेज अफ नेपाल भन्ने नेपालका जनजातिको बारेमा चिनारी गराउने पुस्तक त उनले मलेसियामा एउटा अन्तर्राष्ट्रिय संस्थाको प्रमुख भएर रहँदा उही लेखी सिद्धाएका थिए। उनको विश्लेषणमा कोरा तथ्याङ्कको चिरफार मात्र नभएर नेपाली समाजलाई यसको समग्रतामा बुझ्ने प्रचेष्टा रहन्थ्यो। जनजाति समुदायलाई उनीहरूको समुचित स्थान प्रदान गर्दै विकासको मूलधारमा कसरी समाहित गर्ने भन्ने खोजी हुन्थ्यो। उनको शैक्षिक प्रशिक्षण र अभ्यासले गर्दा उनका धेरै कृतिहरू अङ्ग्रेजी भाषामा लेखिएका छन्, तर उनी त्यत्तिकै निपुणताका साथ नेपाली भाषामा पनि लेख्ने गर्थे। उनको सोचाइको स्पष्टता लेखामा पनि उत्तिकै प्रबल पाइन्छ।
सन् 1950 को दशकमा नेपालका तराई पहाड र हिमाल भागको चप्पा चप्पा पैदल घुम्नेमा स्विस भूगर्भविद टोनी हागन चिनिन्छन्। उनले नेपालभरि 14,000 किलोमिटर पैदल यात्रा गरेको कुरा आफ्नो पुस्तकमा खुलाएका छन्। टोनी हागनले कायम गरेको त्यस कीर्तिमानलाई कुनै नेपालीले चुनौती दिन सक्छ भने डाक्टर हर्क गुरुङले सक्छन्। यो कुरा उनको वेदान्स अफ नेपाल नामक पुस्तकमा समाहित भ्रमण वृत्तान्तहरू र त्यसपछिका उनले लेखेका अन्य विवरणहरूबाट प्रमाणित हुन्छ। नेपालका हरेक भागबारे उनलाई आफ्नो हत्केला जत्तिकै जानकारी थियो। उनले लेखेका 18 पुस्तकहरू प्रकाशनमा आएका छन्। उनी विदेशीसँग ऋण लिएर देशलाई चलाउनुहुन्न भन्थे। आफ्ना देशमा भएका सम्पदाबाट देशलाई चलाउनुपर्छ र आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने उनको विचार थियो। दुर्गम क्षेत्रको विकास गरेर मात्र सुगम सम्भव हुन्छ भन्ने उनको धारणा थियो। हर्क गुरुङ कहिले व्यक्तिगत स्वार्थमा लागेनन्। उनले पद प्रतिष्ठा र पैसाको मोहप्रति लागेर आफ्नो स्वाभिमान गुमाएनन्। उनी सधैँ अध्ययन र अनुसन्धानमै व्यस्त रहे। उनले राष्ट्रको उन्नति र प्रगतिका लागि निर्भीकताका साथ स्पष्टवादी र इमान्दार भएर काम गरे। विभिन्न क्षेत्रमा उनको योगदान रह्यो तापनि उनी मूलत योजनाकारका रूपमा बढी चर्चित छन्। लामो समयसम्म भूगोल विषयको अध्यापन गरेका गुरुङ नेपाली भौगोलिक समाजमा स्थापनादेखि नै सक्रिय थिए। विश्व वन्यजन्ती कोष नेपालले आयोजना गरेको कञ्चनजङ्घा संरक्षण क्षेत्र स्थानीय समुदायलाई हस्तान्तरण गर्ने कार्यक्रममा भाग लिएर फर्कने क्रममा डाक्टर हर्क गुरुङ चढेको हेलिकप्टर 2063 असोज 7 गते दुर्घटना भएको थियो। ताप्लेजुङको गुन्सामा हेलिकप्टर दुर्घटना हुँदा भूगोलविद डाक्टर हर्क गुरुङ सहित 24 स्वदेशी एवं विदेशीले आफ्नो ज्यान गुमाए। डाक्टर हर्क गुरुङ आज हामी सामु छैनन्, तर नेपाल र नेपालीका लागि दिएको योगदानका कारण उनी सबैको मनमा जीवित छन्। उनको नाममा विश्व वन्यजन्तु कोषले छात्रवृत्ति कोष स्थापना गरेको छ। यस कोषको स्थापनाबाट वन्यजन्तु र वातावरणको संरक्षणमा लागेका व्यक्तिलाई छात्रवृत्ति प्रदान गर्ने गरिएको छ। उनको सम्झनामा नेपाल सरकारले उनकै जन्मस्थानमा शालिक निर्माण गरेर सम्मान प्रकट गरेको छ। उनी नेपाल र नेपालीका लागि गर्व गर्न लायक व्यक्ति हुन्। उनको अनुकरणीय आदर्श जीवनगाथाबाट सधैँ राष्ट्रको उत्थानमा लाग्नुपर्ने प्रेरणा लिन सकिन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँलाई कसैको जीवनीबारे बुझ्नु छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।